घरमा चाहिँ मेरो रुम इट्स अन फोर्थ फ्लोर है अनि मेरो घरबाट नजिकैको पसल इज लाइक 200 meters अवे म अहिले मेरो रुमबाट मेरो घर छेउको पसल उफ्री उफ्री म 2 मिनटमा जान सक्छु नि यु अल मस्ट बी वन्डरिङ किन भन्यो होला है यो यो त सबैजनाले गर्न सक्छ इट्स भेरी नर्मल बट इट्स अ भेरी बिग अचिभमेन्ट फर मी बिकज दुई वर्ष एक वर्ष अगाडिसम्म पनि म यो गर्न सक्दिनँ थिएँ माथिदेखि तल त म मजाले ओर्लिन्थेँ तर तलदेखि माथि त्यो 8 वटा भर्याङ उक्लेर चढेर मलाई जानको लागि 4 ठाउँ रोकिनु पर्थ्यो अनि स्वास्वा एकदमै धेरै हुन्थ्यो स्वास्वा यति धेरै हुन्थ्यो कि मैले पफ तान्नु पर्थ्यो इन्हेलर लिनु पर्थ्यो इट अल स्टार्टेड वेन आई वाज इन क्लास 4 एन्ड आई वाज हस्पिटलाइज एन्ड आई वाज डायग्नोस्ड विथ आस्थमा सो आस्थमाको मेडिसिनको कारणले गर्दाखेरि त्यसको एउटा साइड इफेक्ट चाहिँ के थियो भने एकदमै भोक लाग्ने अनि त्यो मेडिसिनमा चाहिँ देयर सम अमाउन्ट अफ स्टेरोइड्स स्टेरोइड्सले गर्दाखेरि चाहिँ मेरो वेट गेन हुने एकदमै धेरै सो क्लास 4 र 5 सबै कुरो नर्मल थियो आई वाज ट्रिटेड नर्मली बट देन क्लास 6 गएपछि चाहिँ सबै प्रब्लमहरू सुरु हुन थाल्यो सो क्लास 6 चाहिँ सबै प्रब्लमहरू सुरु हुन थाल्यो एभ्रीबडी स्टार्टेड हिटिङ प्युबर्टी मेरो साथीहरूमा नै ग्रुपिजमहरू हुन थाल्यो एन्ड आई वाज नट एक्सेप्टेड बाई एनी अफ द ग्रुप्स म कुनैमा ग्रुपमा पनि म एक्सेप्टै हुन सकिनँ बिकज आई कुडन्ट मिट देयर ब्युटी स्ट्यान्डर्ड्स सो म आफ्नो एजको अरू चिल्ड्रेनहरूभन्दा पनि आई वाज अ लिटल हेभियर त्यसले गर्दाखेरि चाहिँ आई वाज लाइक अलोन मोस्ट अफ द टाइम नाउ देयर इज अ डिफरेन्स बिट्विन बिङ अलोन एन्ड बिङ एलियनेटेड एन्ड आई वाज बिङ एलियनेटेड मसँग कोही पनि बस्न चाहँदैन थियो मसँग कोही पनि बोल्न चाहँदैन थियो मेरो साथी कोही पनि हुन चाहँदैन थियो एन्ड अन टप अफ द्याट आई ह्याड बुलिज सो मेरो 5 बुलिज छ एन्ड दे डिड एभ्रिथिङ टु मेक मी फिल ब्याड अबाउट माई सेल्फ verbal abuse hurtful names ani sometimes even physical harassment pani bhayo ma sanga physical bullying eti sama bhayo ki it was like last day of grade 6 ani lunch break ma I was alone as usual so my bullies were pissed off with me for some reason ani lunch break ma ekle bhaira bela ma unaru ma tira aera unarle mala ekdamai hurtful names haru bolaun thalyo ekdamai mean kura haru bhanna thalyo mala and they became physical with me एउटा केटीले मेरो कपाल तान्यो अर्को गायले मेरो अर्को केटाले मलाई लातले हानिरहेको थियो अनि वेन आई ट्राई टु डिफेन्ड माई सेल्फ त्यो केटाले मेरो घाँटी न्याकेर मलाई सफोकेट गर्यो सो बिकज अफ द्याट एक्सपिरियन्स मेरो क्लास 6 लास्ट एक्जाम चाहिँ एकदमै बिग्रियो तर आई म्यानेज टु पास अनि आई वाज प्रमोटेड टु ग्रेड 7 सो न्यू इयर न्यू क्लास न्यू सेक्सन अब चाहिँ केही नयाँ होला है अब चाहिँ मलाई कसैले पनि केही पनि भन्दैन होला है मेबी दे विल स्टार्ट ट्रिटिङ मी नर्मली मेबी अब मेरो साथीहरू हुन्छ होला है भनेर आई वाज होपफुल क्लास 7 बट लिटल डिड आई नो द्याट क्लास 7 वाज वेटिङ फर मी विथ मोर बुलिङ विथ मोर ह्युमिलिएसन एन्ड विथ मोर हर्टफुल नेम्स मेरो बुलिङ र त्यो बुलिङ भन्दा पनि एलिनेसन र हर्टफुल नेम्सहरू बोलाउने यति धेरै भयो कि आई स्टार्टेड टर्चरिङ माई सेल्फ म आफूलाई बेल्टले हान्थेँ सेल्फ हार्महरू गर्थेँ सुसाइडल थट्स त झन् क्लास 6 नै आउँथ्यो क्लास 7 मैले अटेम्प्ट पनि गरेँ 1-2 सो त्यो सबैले गर्दाखेरि चाहिँ म मेरो पढाइमा ध्यानै गएन र मैले आफ्नो एक्जाम एकदमै बिगारेँ मैले एकैचोटि 5 सब्जेक्ट फेल गरेँ सो द्याट वाज द लोएस्ट पोइन्ट अफ माई लाइफ आई हेटेड माई सेल्फ आई ह्याड नो फ्रेन्ड्स मसँग कोही पनि बस्न चाहँदैन थियो मसँग सबैजना घिनाउँथ्यो माई टिचर्स ह्याड नो ट्रस्ट इन मी मेरो पेरेन्ट्सको एक्सपेक्टेसन मसँग थिँदै थिएन एन्ड टु ह्याड चेरी अन टप माई कजन्स आर अल टपर्स सो मेरो मामाघरको फ्यामिली चाहिँ वी हेभ अ भेरी लार्ज फ्यामिली एन्ड माई ग्रान्ड फादर इज अ हाइली एजुकेटेड पर्सन अनि हामी मामाघर जाँदाखेरि चाहिँ बुवासँग कुरा हुने भनेको खालि त्यही पढाइकै बारेमा हुन्थ्यो अनि एकजनाले बुवा मैले त यस्तो टप गरेँ नि बुवा मैले यस्तो गरेँ नि बुवा मैले उस्तो गरेँ नि भन्थेँ अनि बुवा ठ्याक्क मतिर हेरेर पुन्टु तिमीले त दुःख दिइरहेको छौ रे त मामु बाबालाई किन यस्तो नपढे कि किन दुःख दे कि बुझ्ने होइन छोरी मान्छेले त भन्नुहुन्थ्यो कि म सक्दिनँ बुवा पढ्ने म सक्दै सक्दिनँ मलाई टिचरहरूले मन पराउँदैनन् मेरो साथी छैन मलाई एलिनेट गर्छन् मलाई टर्चर गर्छन् म आफैलाई टर्चर गर्छु म आई हेट माई सेल्फ मलाई स्कुल जानै मन लाग्दैन भनेर मैले भन्नै सकिनँ आजसम्म मैले कसैलाई भन्न सकेको छैन यो सो मेरो पढाइको कारणले गर्दाखेरि माई पेरेन्ट्स डिसाइडेड टु चेन्ज माई स्कुल एन्ड द्याट वाज द बेस्ट डे अफ माई लाइफ एकदमै खुसी भयो ए अब उनीहरूसँग भन्दा टाढा हुन्छु मेरो नयाँ साथी हुन्छ मेबी दे विल स्टार्ट ट्रिटिङ मी नर्मली एन्ड गेस वाट
I was treated normally. मलाई सबैजनाले मसँग फ्रेन्ड्स भन्न आयो मलाई हुन्छ नि आऊ सिजन यहाँ बस भन्ने ल तिमी मेरो साथी भन्ने एकदम सबैजना मसँग मिल्न थाल्यो कि एन्ड द्याट वाज अ ड्रिम कम ट्रु फर मी. मेरो लागि साथी बनाउनु नै मेरो त्यति बेलाको सबसे ठुलो ड्रिम थियो. बट देन एक दिन के भयो भने मेरो क्लासको एउटा साथीले बसमा हि स्टार्टेड कलिङ मी यु नो फ्याट एन्ड अग्ली एन्ड उसले मेरो बारेमा एउटा पोम बनायो विथ लट्स अफ ह्युमिलिएटिङ वर्ड्स द्याट नो बडी वान्ट्स सम वान टु देम से टु देम. सो त्यो भनेपछि आई वाज ब्रोक अगेन. एकदमै चित्त दुख्यो. अब पनि मलाई यस्तै भयो भनेर एकदमै आई वाज भेरी स्याड. बट दिस टाइम इट वाज डिफरेन्ट बिकज मेरो साथीहरूले दे स्टुड अप फर मी. दे इन्करेज मी टु गो टक टु द कोअर्डिनेटर अनि म गएँ. कोअर्डिनेटर सरसँग बोलेँ. सरले त्यो केटालाई बोलाउनु भयो अनि उसले मलाई सरी भन्यो एन्ड एभ्रिथिङ वाज नर्मल. मलाई कसैले पनि केही पनि भनेन त्यो दिनदेखि. नट बिकज मैले कम्प्लेन गरिदिन्छु भनेर डरले, बट दे स मी फर हु आई एम एन्ड नट फर यु नो माई बडी टाइप अर इफ आई एम फ्याट अर अग्ली. उनीहरूले मलाई नर्मली ट्रिट गर्यो बिकज दे स मी फर हु आई एम. सो त्यसले मेरो कन्फिडेन्स यति गेन गर्यो द्याट आई स्टुड अप फर अ गर्ल हु वाज बिङ बुलिड इन स्कुल. सो क्लास 8, 9, 10 वाज भेरी लाइक वाज द बेस्ट इयर्स अफ माई लाइफ. किनकि आई वाज ट्रिटेड नर्मली. आई ह्याड फ्रेन्ड्स. आई ह्याड माई बेस्ट फ्रेन्ड विथ मी. मेरो पढाइ राम्रो भइरहेको थियो. र त्यो क्लास 10 चाहिँ अब कलेज जाने बेला भयो. अब मेबी आई लुज सम वेट अनि अब राम्रो बनेर जान्छु कलेजमा चाहिँ वेट लुज गरेर अब आई चेन्ज माइ सेल्फ भनेर आई वाज डेस्परेट टु लुज वेट. बट मैले चाहिँ जिम जुम्बाहरू जान चाहिँ मैले प्रिफर गरिनँ बिकज स्कुलमा मात्र मेरो फ्याट सेमिङ मलाई कम भएको थियो भन्दा नि भएकै थिएन. तर मलाई बाहिर चाहिँ बाटोमा हिँड्ने मान्छेहरूले नै फ्याट सेम गरेको थिएँ. मेरो आफ्नै रिलेटिभ्सहरूले फ्याट सेम गरेको थिएँ. त्यही फ्याट सेम हुने डरले म जिम जुम्बा कुनै कतै पनि जोइन गरिनँ. मैले घरमै बसेर अलिअलि एक्सर्साइज गर्थेँ. अनि वान डे आई वाज ब्राउजिङ थ्रु इन्टरनेट अनि आई केम अक्रस अ फिटनेस पेज. त्यहाँ चाहिँ के सजेस्ट गर्यो भने द लेस यु वेट द मोर वेट यु लुज भन्ने थियो. अनि म त्यही फलो गर्न थालेँ. म बिहान थोरै माम खान्थेँ, बेलुका दुईवटा रोटी खान्थेँ. अनि त्यहाँ चाहिँ के लेखेको थियो भने भोक लाग्यो भने पानी खानु भनेर लेखेको थियो. सो बिहान थोरै माम, बेलुका रोटी अनि दिनभरि पानी मात्र खान्थेँ. सो त्यो गरेँ मैले 15 गरेँ. 15 पछि पनि आई स नो रिजल्ट. के वेट नाप्दाखेरि त जत्तिको त्यति नै. यत्रो एक्सर्साइज गराएको छु, यत्रो खाना कन्ट्रोल गराएको छु, मेरो किन वेट घटेन त भनेर एकदमै फ्रस्ट्रेसन भयो है. अनि फेरि त्यही वेट नापेकै दिन चाहिँ मामु पापा बाहिर एउटा फङ्सनमा जानुभयो. अनि मैले चाहिँ अलिकति पैसा छोडिदिएर बाबा यो केही किनेर खाएँ, भोकै चाहिँ नबसे भनेर पैसा छोडिदिनु भएको थियो. एकदमै फ्रस्ट्रेसन भयो कि यत्रो वेट लुज गर्नको लागि मैले यत्रो खाना कन्ट्रोल गरेँ, त्यही पनि भएन, अब त म खाइदिन्छु जसुकै यसो भनेर मैले 3 मोमो 2 पिज्जा मगाएँ. सो मैले बिहानदेखि केही पनि खाएको थिएन है. थोरै माम मात्र खाथेँ, केही पनि खाएको थिएन. एकदमै भोक लाग्यो. मैले 2 मोमो खाएँ. त्यो खाएपछि एकदमै पेट फुल भयो मेरो है. खानै सकिनँ, त्यही पनि कोची कोची पिज्जा खाइरहेको थिएँ. मलाई पेट अगाएको थियो, त्यही पनि एकदमै रिस उठेर मैले खान थालेँ, पिज्जा खाएँ. त्यसपछि त्यो खाइसकेपछि चाहिँ मेरो बडीले नै रिजेक्ट गरिदियो एन्ड आई थ्रु अप. त्यो म गएर टोइलेटमा गएर आई थ्रु अप अनि फेरि आएर मैले फेरि अर्डर गरेर फेरि खाएँ. So that continued for a very long period of time and that was my eating disorder. I still suffer from eating disorder. So tyo kati samma ko bhayo bhane ma din ko 4 oreo khanthe thulo. Byana uthne bittikai aankha kholne bittikai tespachi snacks diunso tespachi dinner pachi tespachi rati sutne bela ma ani tyo oreo matra haina diunso aba chips haru sabai khanthe ani mam le chai dekhera gali garchhin thiye kati dherai khako kati motai sakhi dherna kha bhanchhin thiye hai. त्यो गाली गर्छिन्छ भनेर म चाहिँ न्युज पेपरभित्र आफ्नो त्यो खोल ऱ्याप गरेर फालिदिन्थेँ. सो द्याट इज अ सिम्टम अफ इटिङ डिसअर्डर. त्यो मेरो त्यो इटिङ ह्याबिटले गर्दाखेरि बाई द एन्ड अफ क्लास 12 आई वाज 93 म 93 भइसकेको थिएँ. आई वाज भेरी अनह्याप्पी विथ माई सेल्फ. अनि एक दिन चाहिँ के भयो भने मामुले मलाई पसल पठाउनु भयो. म गएँ तल, गेटबाट निस्किने बित्तिकै एउटा वमन चाहिँ शिव सन बेदिङ विथ अ लिटल चाइल्ड, 5 सानी नानीसँग उहाँ घाम ताप्दै हुनुहुन्थ्यो. अनि म गेटबाट निस्किने बित्तिकै उहाँले मेरो बडीमा कमेन्ट गर्नुभयो कि आमामामा छ्या कस्तो भद्दा केटी, कति भद्दा नानी हो त भन्नुभयो कि. एकदमै चित्त दुख्यो है. लाइक वी नो वी फ्याट पिपल, वी नो वी आर फ्याट. जतिखेर नि भनिराख्नु पर्दैन के.
भनिराख्नु पर्दैन, हामी मोटो छौँ भन्ने थाहा छ. अनि गएँ म पसल, गएँ एकदम आफूलाई कन्ट्रोल गरेर, टियर्स एकदम रुन आइरहेको थियो, होइन रुन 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 भनेर गएँ. अनि त्यो उहाँको सानी नानीले चाहिँ मलाई अब्जर्भ गरिरहेको थियो कि, मेरो पछि पछि आएर मलाई हेरिरहेको थियो. पसल गएँ सामान लिएर, त्यही ठाउँमा आउँदाखेरि चाहिँ त्यो नानीले के भन्यो भने, आमा मामा मामु कति मोटी यो दिदी त, छ्या हो रहेछ, पेट हेर्नु त, खुट्टा हेर्नु त, राम कति मोटी भन्यो के. द्याट वाज अनदर लोएस्ट पोइन्ट अफ माई लाइफ. माथि आएँ आफ्नो रुममा, ढोका लाएँ, त्यसपछि ऐना हेरेँ, आफै रुन आयो, क्वा क्वा रोइदिएँ. अनि एकदमै त्यो हो रहेछ, मलाई एउटा 5 वर्षको नानीले धरी, सी कल्ड मी फ्याट एन्ड अग्ली, म साँच्चै नै मोटी एकदमै नराम्री रहेछु है भनेर चाहिँ एकदमै चित्त दुख्यो. अनि आफूलाई डिस्ट्र्याक्ट गरेर थिएँ म अरू अरू काममा बिजी भएर, तर ऐनामा हेर्न गइहाल्थ्यो आँखा, अनि ऐनामा हेरेपछि त्यो फुच्चीको कुरा याद आइहाल्थ्यो, याद आएपछि रोइहाल्थेँ म. सो अब यो अति भयो, ऐनाले गर्दाखेरि हो भनेर चाहिँ मैले आफ्नो रुमको ऐनामा न्युज पेपरले टालिदिएँ, हेर्नु परेन भने अब केही नै हुँदैन भनेर. अनि त्यसपछि चाहिँ मैले आई कम्प्लिटली आइसोलेटेड माइ सेल्फ. म घरबाट निस्किन्न थिएँ पहिला, म रुमबाटै निस्किन छोडेँ अब चाहिँ. सो त्यो त्यो रुममै बसिरहेको थिएँ, सिर कोडेर चिप्स खाएर बसिरहेको थिएँ, रुन्थेँ घरि, अनि हुन्छ नि त्यो फ्याट लसको स्टोरीहरू हुन्छ नि पढ्थेँ, इन्सपायर हुन्थेँ, चिप्स खान्थेँ, बस्थेँ. अनि त्यो मलाई त्यो कन्डिसनमा देखेपछि चाहिँ मेरो सानो मामु, सी इज अ नर्स एन्ड सी इज अ मेन्टल हेल्थ काउन्सलर, उहाँले देखेपछि चाहिँ म बाटो आउनुभयो अनि मलाई सोध्नुभयो, नानी के भयो तँलाई, किन यस्तो भएको भन्दाखेरि मैले सबै कुरा भनिदिएँ. क्लास 6 इन्सिडेन्टदेखि लिएर मेरो इटिङ डिसअर्डरको बारेमा, अनि मेरो यो भर्खरै रिसेन्टली सानी नानीले मलाई कमेन्ट गरेको बारेमा मैले सबै कुरा सुनाइदिएँ सानो मामुलाई. अनि उहाँले मलाई काउन्सिलिङ गर्नुभयो अनि सी इन्ट्रोड्युस्ड मी टु द जिम. सो म जिम गएँ, अनि जिम गएर नाउ इमेजिन अ 93 किलोको एउटा आस्थमाको केटी ट्रेडमिलमा कुद्दैछ, पफ लिँदैछ, कुद्दैछ, पफ लिँदैछ, स्वाँ गर्दै है, त्यत्रो गरेँ, अनि बोइल्ड फुड खान्थेँ. अनि आफ्टर 2 मन्थ्स हामीले चाहिँ अब दुवैजना, हामी दुवैजना वर्कआउट गर्थ्यौँ, अनि दुवैजनाले वेट नाप्दाखेरि चाहिँ सी लस्ट अ लट अफ वेट, एकदम इम्प्रेसिभ वेट लस उहाँको भयो, तर मेरो चाहिँ जस्ताको तस्तै थियो. 1 किलो त के 0.001 किलो पनि लुज भएको थिएन. सो त्यसले चाहिँ अब मलाई कस्तो फिल गरायो भने, अब म सायद कहिले पनि घट्दिनँ होला, म यस्तै हो, ब्याक टु माई लाइफ स्टाइल, म अब केही हुँदैन मेरो भनेर चाहिँ आई वाज भेरी स्याड. हुन पनि हो, त्यत्रो वर्कआउट गराएको छ है, खानै लाउने उमेरमा बोइल्ड फुड खाइरहेको छु, बाहिर घुम्न जान मन लाग्थ्यो, आफूलाई जिममा पुस गरेर लान्थेँ, म आफैलाई ट्रेडमिलमा कुद्थेँ, पफ तान्थेँ, के गर्थेँ, लास्टमा हेर्दाखेरि त नो रिजल्ट देख्दाखेरि त जो पनि फ्रस्ट्रेटेड हुन्छ नि. अनि म चेन्जिङ रुममा गएर क्वा क्वा रोएर आएँ, अनि त्यसपछि बाहिर चाहिँ मेरो ट्रेनरले वाज वेटिङ फर मी, अनि म बाटो आउनुभयो, अनि हि आस्क्ड मी समथिङ, मैया वाइ डु यु वर्क आउट भन्नुभयो. पिपल वर्क आउट फर 2 रिजन, आइदर दे लभ देम सेल्फ, होइन म वर्कआउट गर्छु, एक्सर्साइज गर्छु, हेल्दी खान्छु, म एउटा हेल्दी लाइफस्टाइल बाँच्छु, आई वान्ट टु लिभ लङ भनेर तिमी वर्कआउट गरिरह कि, ओर यु हेट युर सेल्फ. See, hating yourself will never take you as far as loving yourself will, Bannubo. I don't know what's there in these beautiful words, but these words changed my life and changed the way that I look at myself. It's not an overnight change. Ratara change aako hoi na. But then, maile bisari aafulai appreciate garna thale, etro mehnat garacha, progress ta hola ni, kahile na kahile ta result aula ni. Bhanera ma chai aafulai appreciate garna lage, aafulai maya garna tira lage. अनि त्यो बिस्तारै त्यो गर्दै जाँदाखेरि चाहिँ वेट लिफ्टिङहरू पनि गर्न लागेँ म. त्यो गर्दै जाँदाखेरि मेरो रिजल्ट पनि देखिरहेको थियो, आई लस्ट 19 किलोज, एन्ड इट्स नट जस्ट अबाउट लुजिङ वेट, म चाहिँ पावर लिफ्टिङतिर पनि लागेँ. अनि त्यो गर्दै जाँदाखेरि चाहिँ म पोजिटिभ माइन्ड लिएर म जान्थेँ है, एनर्जी, एउटा त्यो वर्ड्सले चाहिँ मलाई एउटा यस्तो एनर्जी दिएको थियो, म पोजिटिभ थट्सहरू लिएर जिम जान्थेँ, रिजल्ट पोजिटिभ आइरहेको थियो. पहिला म नेगेटिभ थट्सहरू लिएर जिम गइरहेको थिएँ, म नेगेटिभै रिजल्ट आइरहेको थियो. सो त्यो त्यसले गर्दाखेरि चाहिँ मेरो कन्फिडेन्स एकदम बढ्यो के. मेरो कन्फिडेन्स बढ्नुको कारण चाहिँ इट्स नट बिकज आई लस्ट वेट, किनकि मेरो वेट त तलमाथि भइरहेको छ. अहिले रिसेन्टली मैले 6 केजी मोटाइसकेँ 1 महिनामा, इभन दो आई वर्कआउट, इट हेल्दी, तर मेरो मेडिसिनले गर्दा फेरि कहिलेकाहीँ बढ्छ, कहिलेकाहीँ घट्छ. But then it's not a very big thing for me because I don't work out to lose weight.
म चाहिँ अस्तिको भन्दा अब चाहिँ म 5 केजी बडी उठाउँछु भनेर जान्छु, अब चाहिँ म हेल्दी हुन्छु है, म यो वर्कआउट गरेको आइल बी हेल्दी भनेर म वर्कआउट गर्छु, अनि रिजल्ट आइरहेको थियो. सो त्यसले गर्दाखेरि चाहिँ म हेल्दी पनि छु, मलाई पहिलाको जस्तो आस्थमाको प्रब्लम पनि छैन अहिले, र म कन्फिडेन्ट पनि भइरहेको छु. सो त्यो नेगेटिभ माइन्ड सेटले मलाई त्यो मेरो रिजल्ट पनि नेगेटिभ आइरहेको थियो. अनि मैले अघि भने जस्तो मेरो क्लास 10 मैले ऱ्यान्डम एउटा ब्लगरको रुटिनहरू मैले फलो गरेँ, इटिङ ह्याबिट फलो गरेँ, त्यसले गर्दाखेरि मलाई इटिङ डिसअर्डर भइरहेछ. सो त्यो किन भयो भन्दाखेरि बिकज आई वाज डेस्परेट टु लुज वेट, आई वाज डेस्परेट टु लुज वेट बिकज आई हेटेड माई सेल्फ. अनि मैले आफूलाई हेट गरेकोले गर्दाखेरि ममा आई हेड नो पेसेन्स, घर बरु डायटिसियनसँग कन्सल्ट गरा भए हुन्थ्यो होला, मेबी जिम जोइन गरेको भए हुन्थ्यो होला, तर आफूलाई यति हेट गर्थेँ है, मलाई मान्छेले मेरो मलाई फेरि फ्याट सेम गर्छ होला भनेर मैले त्यही डरले म जिम गइनँ. एन्ड यु क्यान नट एक्सपेक्ट समबडी टु लभ यु अनलेस यु लभ युर सेल्फ. सो नाउ द्याट आई लभ माई सेल्फ, मैले एकदम पोजिटिभ एनर्जी पाइरहेको छु सबैबाट, आई फिल लाइक एभ्रीबडी लाइक्स मी. अनि त्यसले गर्दा फेरि बिकज आई लभ माई सेल्फ म अहिले बाहिर जान्छु, म अपर्च्युनिटी एकदम धेरै पाइरहेको छु, लाइक यहाँ आएर उभिएर बोल्नु पनि इट्स अ भेरी बिग अपर्च्युनिटी फर मी. मैले सपनामा पनि सोचेको थिएन म स्टोरी येलर्सको प्लेटफर्ममा आएर बोल्छु होला भनेर. सो मैले आई केम आउट अफ कम्फर्ट जोन, म 1 वर्ष अगाडिको सिजल भएको है, म बेडमै बसेर म सिरक ओढेर चिप्स खाएर मेबी स्टोरी येलर्सकै एपिसोड हेरेर हुन्थ्यो होला, म यहाँ गएर बोल्न पाए हुन्थ्यो भनेर सोचिरहेको हुन्थ्यो होला. बट आई केम आउट अफ माई कम्फर्ट जोन, आई स्टार्टेड लभिङ माई सेल्फ, आई स्टार्टेड इम्प्रेसिङ माई कर्भ्स, त्यही भएर म आज यहाँ छु. मेबी 1 वर्षको अगाडिको सिजल भएको भए यो सिडी पनि उक्लेर आउन सक्दैन थियो होला, ऊ ल मरेर आउँथ्यो होला, आएर पफ तान्थ्यो होला, यहाँ उभिएर के भन्नु त, गर्नु त केही गरेको छैन, खालि बेडमा बसेर चिप्स खाएको छ, चिप्स खाएको स्टोरी सुन्न त कोही पनि आउँदैन होला नि त, होइन. सो आई स्टार्टेड लभिङ माई सेल्फ, आई एम ह्यो, मेरो पोजिटिभ माइन्ड मैले जुन दिन मैले सेट गरेँ त्यो दिनदेखि मसँग सबै पोजिटिभ नै कुरा भइरहेछ र पोजिटिभ चेन्जेस पनि आइरहेछ. आई एम भेरी कन्फिडेन्ट, आई एम डुइङ गुड इन माई स्टडिज, म अरू ECAहरूतिर पनि लागिरहेको छु, म अहिले धेरै प्रोग्रामहरूमा भलिन्टियर गरिरहेको छु, म अहिले आफ्नो CV एकदम स्ट्रङ बनाउँदिनुतिर लागेको छु. सो मेरोमा एकदमै धेरै पोजिटिभ चेन्जेस आइरहेछ. मैले अघि भने नि म उफ्रिँदै पसल जान सक्छु भनेर, पहिला आई हेटेड वर्किङ, हिँडेर जानुपर्छ भनेपछि मलाई मरे जस्तो हुन्थ्यो कि, ह्या होस् ममा म जान्न हजुरहरू गइसो हिँड्दै जाने भने त ह्या म जान्न भन्थेँ कि, बट नाउ आई ओल्वेज लुक फरवर्ड टु वर्किङ. थ्याङ्क यू.